नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। देशमा आर्थिक सङ्कट छ। मुलुकको आर्थिक सङ्कट कतिसम्म छ भने नेपाल श्रीलङ्काको अवस्थामा पुग्छ भनेर सरकारवालाहरूले भनिरहेका छन्। यही बेला स्थानीय तहको निर्वाचन नजिकिएको छ। त्यसबाहेक तिनै तहको निर्वाचन पनि यही वर्ष हुनेछ। आउँदो निर्वाचनमा जनताको मन जित्न प्रदेश सरकारले अनेकन विकासीय कामलाई तीव्रता दिइरहेका छन्। तर जनतालाई सिटामोलसम्म दिन नसकेको कर्णाली सरकारले भने यही बेला आफ्नो तलब भत्ता बढाएर अनौठो काम गरेको छ। कर्णाली प्रदेशका मुख्यमन्त्रीले आफ्नो मात्र नभएर सरकारका मन्त्रीदेखि सांसदसम्मको तलब भत्ता वृद्धि गरेका छन्। हेरौँ यो रिपोर्ट। कर्णाली सरकारले बढायो मुख्यमन्त्री मन्त्रीदेखि सांसदसम्मको तलब। चुनावको मुखमा तलब बढाएपछि सरकारको आलोचना। जनतालाई सिटामोल दिन नसकेको भन्दै सरकारवालाको विरोध। देशमा आर्थिक सङ्कट बढिरहेको बेला कर्णाली प्रदेशका मुख्यमन्त्रीले सरकारका मन्त्रीदेखि सांसदसम्मको तलब भत्ता वृद्धि गरेको छ। मुलुकमा आर्थिक सङ्कट थपिँदै गएको बेला खर्च घटाउँदै राज्यलाई सहयोग गर्नुको साटो कर्णाली प्रदेशका मुख्यमन्त्रीले अनावश्यक खर्च बढाएको भन्दै चौतर्फी आलोचना भएको छ। मुलुकमा विदेशी मुद्रा सञ्चित घट्नु लगायतका कारण अहिले अर्थतन्त्रका सबैजसो सूचक नकारात्मक अवस्थामा छ। तर यही बेला कर्णाली प्रदेश सरकारले मुख्यमन्त्री मन्त्री प्रदेश सभाका सदस्य र पदाधिकारीहरूको तलब भत्ता बढाएको हो। यसरी प्रदेश सरकारले बढाएको तलब भत्ता अनावश्यक खर्च भएको भन्दै यसको आलोचना भएको छ। के बुझ्नुपर्छ भने अहिले मुलुक सङ्घीय गणतान्त्रिक लोकतन्त्रमा रूपान्तरित भएको छ। सङ्घीयताको मूल मर्म भनेको नै तीन तहका सरकारले आपसमा सहकारिता समन्वय र सहअस्तित्वमा रहेर काम गर्नुपर्छ। यो शब्दले नै प्रष्ट के हुन्छ भने सरकारी क्षेत्रमा कुनै पनि किसिमको तलब भत्ता सुविधा वृद्धि गर्दा यसको चौतर्फी यसको प्रभाव पर्छ। यसर्थ तिनै तहको सरकारले एकैपटक तलब भत्ता वृद्धि गर्नुपर्ने हुन्छ। कुनै प्रदेश सरकारले अमुक समयमा तलब वृद्धि गर्ने अथवा कुनै स्थानीय तहले अमुक समयमा तलब वृद्धि गर्ने अथवा सङ्घीय सरकारले वृद्धि गरेको तलब प्रदेश र स्थानीय तहमा लागू नहुने भन्ने कुराको कता कता अहिलेसम्म हामीले कल्पना गरेको छैन। यसर्थ हठात रूपमा न कुनै सङ्घ सरकारले आफूलाई मात्रै मिल्दो हुने गरी या प्रदेश सरकार एउटाले या कुनै पनि स्थानीय तहले आफूलाई मात्रै मिल्ने गरी तलब वृद्धि गर्न मिल्दैन। कोरोना महामारीका कारण करिब 2 वर्ष थला परेको अर्थतन्त्र अहिले सङ्कटमा परेको छ। यही बेला देशमा 3 तहको निर्वाचन हुँदैछ, जसले मुलुकको खर्च झनै बढ्ने भएको छ। यस्तै अवस्था रहिरहे मुलुकको अर्थतन्त्र श्रीलङ्काको जस्तो हुने भन्दै जानकारहरूले पटक पटक सरकारलाई ध्यानाकर्षण गराइरहेका छन्। यता सरकारले पनि मुलुकको आर्थिक भार कम गर्न सातामा 2 दिन बिदा दिने लगायतका विषय कार्यान्वयनमा ल्याउन बहस गरिरहेको छ। मुलुक आर्थिक सङ्कटमा परेको बेला सङ्घीयता हटाउनु पर्ने सम्मको बहस पनि भएको छ। तर कर्णालीका प्रदेश सरकारले भने यी सबै कुरालाई व्यवस्था गर्दै मुख्यमन्त्री मन्त्री प्रदेश सभाका पदाधिकारी तथा सदस्यको तलब भत्ता बढाएर झन् सरकारको खर्चभार बढाएको छ। प्रदेशहरू यस्ता निर्णय गर्न स्वायत्त छन्, तर मुलुक आर्थिक सङ्कटमा अहिले आर्थिक रूपमा अप्ठ्यारोमा छ। प्रदेशहरूले सेवा सुविधा बढाउने प्रदेशको सरकारले बढाउने उसको कुरा हो, तर के हेक्का राख्न जरुरी छ भने देशको अवस्था अर्थतन्त्रको अवस्था हामी अहिले तलब बढाउने सेवा सुविधा बढाउने अवस्थामा छैनौँ। मेरो व्यक्तिगत कुरा गर्नुहुन्छ भने यो कुराप्रति म धेरै सन्तुष्ट छैन, तर निर्णय गर्ने उसको अधिकारको कुरा हो। त्यसबाट राष्ट्रिय अवस्था आर्थिक अवस्था डिकुटीको अवस्था हेर्न सरकारहरू सरकार सञ्चालन गर्ने पात्रहरू मन्त्री मुख्यमन्त्रीहरू सरकारका सञ्चालकहरू त्यो अवस्था हेर्नका लागि चाहिँ म अनुरोध गर्न चाहन्छु। तलब बढाउने कुरा गर्नुभयो उहाँहरूले, यसलाई मौसम ठिक रोज्नु भएन। उहाँहरूले देशमा यस्तो हौवा फिजाइँदैछ, अनावश्यक रूपमा जनतालाई दिग्भ्रमित पार्ने कोसिस गरिँदैछ, सरकारप्रति एउटा आक्रोश फैलाउने कोसिस भइरहेको छ। यो बेलामा चाहिँ नै 2-4 हजार
प्रति व्यक्ति तलब भत्ता बढाउने कुरा चाहिँ यसले महत्त्व राख्दिन। अहिले चाहिँ उहाँहरूले त्यसो गर्न हुन्न, त्यो समय ठिक रोज्नु भएन भन्ने कुरा चाहिँ एउटा। यसमै मैले अर्को कुरा के जोड्छु भने तपाईँले चाहिँ राजनीतिमा आउनेहरू ठेकेदार मात्रै नआउने हुन् भने, किसान मजदुरका छोराछोरी पनि आउने हुन् भने, हुम्ला जुम्ला कालीकोटबाट चाहिँ सुर्खेत झरेर डेरामा बसेर सरकारले दिएको पैसाबाट दाल चामल बिसाएर खाने मान्छेहरू पनि राजनीतिमा टिकिरहने हो भने, यदि उनीहरूलाई पुग्दिन भने त्यो बेलामा दृढतापूर्वक फेरि बढाएर पनि जानुपर्ने हुन्छ। किनभने यो अब राजनीति ठेकेदारहरूको भनेदेखि त बढाउने भएन, एक पैसा लिए पनि भयो, किनभने ठेक्कापट्टा अरू कमिसनबाट पैसा हाल्छ। यदि इमान्दारी साथ राजनीतिमा आएका मान्छे हुन् र उनीहरूलाई खाना बस्न समस्या हुन्छ भनेदेखि हामीले जनतासित लाज मान्नुहुन्न। जनताले चुनेर पठाएका प्रतिनिधि हुन्, उनीहरूलाई खाना बस्नको निम्ति चाहिँ समस्या हुन्छ भनेदेखि दृढतापूर्वक बढाएर जानुपर्छ। र त्यो कुरा दृढतापूर्वक जनतालाई चाहिँ हामीले यस कारणले बढाएका हौँ। हाम्रो चाहिँ पहिला यति थियो, 50,000 थियो, त्यसले पुगेन, सबै महँगी बढ्यो, त्यस कारण चाहिँ हामीले प्रतिनिधिहरूको तलब भत्ता बढाइदिएका हौँ भनेर चाहिँ दृढतापूर्वक भनेर जानुपर्ने हुन्छ। कर्णाली प्रदेश सरकारले तलब भत्ता बढाएको सूचना बुधबार राजपत्रमा सार्वजनिक गरेको थियो। नयाँ तलब अनुसार मुख्यमन्त्री, मन्त्री र सांसदहरूको खर्च विवरण यस प्रकार छ। मुख्यमन्त्रीको तलब पहिला 60,970, अब 70,730। यसमा मुख्यमन्त्रीले अतिथि सत्कारका लागि गर्न पाउने खर्च पहिला 15,000, अब 20,000। मुख्यमन्त्रीले विदेश भ्रमण जाँदा पाउने खर्च पहिला प्रतिदिन $200, अब प्रतिदिन $250। प्रदेश मन्त्रीको तलब पहिला 52,000, अब 60,320। प्रदेश मन्त्रीले अतिथि सत्कारका लागि गर्न पाउने खर्च पहिला 10,000, अब 15,000। प्रदेश मन्त्रीले विदेश भ्रमण गर्दा पाउने खर्च पहिला प्रतिदिन $175, अब प्रतिदिन $200। सभामुखको तलब पहिला 53,000, अब 61,480। सभामुखको सञ्चार खर्च पहिला 2,000, अब 3,500। उपसभामुखको तलब पहिला 50,000, अब 58,000। उपसभामुखको सञ्चार खर्च पहिला 2,000, अब 3,400। प्रमुख सचेतक र संसदीय मामिलाका अध्यक्षको तलब पहिला 48,000, अब 56,830। प्रमुख सचेतक र संसदीय मामिलाका अध्यक्षको सञ्चार खर्च पहिला 2,000, अब 3,300। सत्ता पक्ष र विपक्षी दलको सचेतकको तलब पहिला 48,000, अब 54,500। प्रदेश सभा सदस्यको तलब पहिला 45,000, अब 52,600। प्रदेश सभा सदस्यको सञ्चार खर्च पहिला 2,000, अब 3,000। सांसदको बैठक भत्ता पहिला 750, अब 1,000। यस्तै मुख्यमन्त्रीको हकमा पहिला अतिथि सत्कारका लागि 15,000 छुट्याइएकोमा अब उक्त खर्च बढाएर 20,000 पुर्याइएको छ। यसरी देशमा आर्थिक सङ्कट बढेको बेला कर्णाली प्रदेश सरकारले बढाएको तलब भत्ता नियमसङ्गत नभएको धेरैले तर्क गरेका छन्। 2 वर्षमा सरकारका मन्त्री, त्यसो त कर्णाली प्रदेश सरकारले तलब भत्ता बढाएको विषय मात्र आलोचना बनेको छैन, प्रदेश सरकारले बीच महिनामै कसरी तलब भत्ता बढायो भन्ने समेत प्रश्न उठेको छ। तलब वृद्धि भनेको सामान्यतः नेपालमा सरकारी निकायमा साउन 1 गतेको बजेटबाट मात्र वृद्धि गर्ने चलन छ। यस्तो बिचमा नै तलब वृद्धि भएको सामान्यतः मेरो जानकारीमा छैन। कुनै अपवादमा कुनै बेला केही गरियो होला, तैपनि सामान्यतः बजेटबाट नै तलब वृद्धि गर्ने हो। यसर्थ अब कर्णाली प्रदेशले कसरी फागुनमा राजपत्रमा सूचना प्रकाशित गरेर तलब वृद्धि गर्यो, यो अलिकति नमिलेको नबुझिएको जस्तो कुरा लाग्छ। यसबाहेक पनि प्रदेश सरकारले मुख्यमन्त्री र मन्त्रीहरूको इन्धन, धारा बिजुलीको बिल, मोबाइल, लुगा भत्ता लगायतका खर्च पनि बढाएको छ। देशले आर्थिक सङ्कट भोगेको बेला कर्णाली सरकारले बढाएको तलब भत्ताले सरकारको व्यवहार बढाएको छ। खोज खबरका लागि अमृत ढकाल र सुर्खेतबाट दिलबहादुर छेत्रीको रिपोर्ट। हो, कर्णालीका मुख्यमन्त्रीले अनावश्यक खर्च बढाएको भन्दै चौतर्फी आलोचना भएको छ। देशमा आर्थिक सङ्कट बढिरहेको बेला कर्णाली प्रदेशका मुख्यमन्त्रीले सरकारका मन्त्रीदेखि सांसदसम्मको तलब भत्ता वृद्धि गरेपछि उनको आलोचना सुरु भएको हो। मुलुकमा आर्थिक सङ्कट थपिँदै गएको बेला खर्च घटाउँदै राज्यलाई सहयोग गर्नुपर्ने साटोमा कर्णाली प्रदेशका मुख्यमन्त्रीले अनावश्यक खर्च बढाएको भन्दै उनको विरोध समेत भएको छ। कार्यक्रममा एकैछिन ब्रेकपछि देशमा आर्थिक सङ्कट भएकै बेला कर्णाली सरकारले तलब सुविधा बढाइरहँदा विदेशी नेपाली युवा सम्बन्धी अर्को प्रसङ्ग लिएर उपस्थित हुनेछौँ, हेर्दै गर्नुहोला।
ब्रेकपछि स्वागत छ। कार्यक्रम हो खोज खबर। श्रीलङ्का यति बेला चरम आर्थिक सङ्कट भोगिरहेको छ। यही बेला नेपाल पनि श्रीलङ्काको बाटोमा रहेको अर्थविदहरूको तर्क छ। पछिल्लो 10 महिनामा विदेशी मुद्रा सञ्चित तीव्र रूपमा घटेका कारण नेपालमा समेत आर्थिक सङ्कट बढ्दै गएको अर्थविदहरू बताउँछन्। यता यही बेला विदेश पलायन हुने नेपालीको सङ्ख्या समेत बढेको छ। पछिल्लो केही महिनामा मात्र 1 लाख बढी नेपाली युवा रोजगारीको खोजीमा विदेश पलायन भएका छन्। विदेश पुगेका कतिपय नेपाली रोजगारदाता मेन पावर लगायतबाट ठगिन बाध्य छन्। तर देशको विडम्बना भनौँ, यसको नियमनसम्म गर्ने संयन्त्र सरकारसँग छैन, जसका कारण सुन्दर भविष्य देखेर विदेशिएका नेपाली शास्ति भोग्न बाध्य छन्। हेरौँ यो रिपोर्ट। वैदेशिक रोजगारमा जाने नेपालीको सङ्ख्या बढ्दो। साउन यता 2,26,000 बढी विदेश पलायन। विदेश जानेहरू अधिकांश युवा ठगिएको गुनासो। कोरोना भाइरसका कारण प्रभावित बनेको वैदेशिक रोजगारीमा जाने सिलसिला भाइरसको प्रभाव न्यून भएसँगै पुनः सुरु भएको छ। वैदेशिक रोजगार विभागको तथ्याङ्क अनुसार अघिल्लो आर्थिक वर्षमा जम्मा 72,081 जना श्रमिक वैदेशिक रोजगारीका लागि विभिन्न देश गएका थिए भने चालु आर्थिक वर्षको हालसम्म 2,26,701 जना श्रमिक विदेश पलायन भइसकेका छन्। वैदेशिक रोजगार नेपाली युवाका लागि रहर भन्दा पनि बाध्यता बढी देखिएको छ। विक्रम सम्वत 2050 साल यताको तथ्याङ्क अनुसार 58,40,000 नेपाली काम गर्न भने विदेशिएका छन्, जसको मुख्य कारण भनेको बेरोजगारी नै हो। छिमेकी मुलुक भारतसँगै यति बेला खाडी मुलुक नेपाली युवाहरूको रोजगारीको मुख्य गन्तव्य बनेको छ। वर्षेनी विदेशिनीको सङ्ख्या समेत वृद्धि भएको छ। विगतको 10 वर्षमा मात्रै 31,69,000 पुरुष र 2,04,000 महिला गरी जम्मा 33,73,000 भन्दा बढी वैदेशिक रोजगारीका लागि युवाहरू पलायन भएका छन्। 2078 को साउन यता मात्र 2,08,000 भन्दा बढी पुरुष र 18,000 भन्दा बढी महिला श्रमिक गरी 2,26,701 जना श्रमिक विदेश पलायन भइसकेका छन्। यसरी नेपाली कामदारहरू विभिन्न देशमा जाने भए तापनि नेपाली श्रमिकहरूको मुख्य गन्तव्य भने खाडी मुलुकहरू नै हुने गरेको छ। अहिले सबैभन्दा बढी नेपाली कामदार जाने देश भनेको साउदी अरब हो। वैदेशिक रोजगार विभागको तथ्याङ्क अनुसार गत 7 महिनामा 1,04,793 जना साउदी गएका छन् भने 58,363 जना कतार गएका छन्। अरब लगायत युएई र कुवेतमा समेत नेपाली कामदारहरूको बाहुल्यता छ। यस्तै जापान र कोरियासँगै स्पेन, पोर्चुगल, रोमानिया, क्रोएसिया लगायतका युरोपियन मुलुकहरूमा पनि नेपाली श्रमिकहरूको आकर्षण देखिन्छ। विगतको 10 वर्षमा हेर्ने भने सर्भर भनौँ न त्यति बेला 68 देखि 78सम्मको 2068 देखि 2078 सम्मको डाटा हेर्दाखेरि चाहिँ झन्नै 33,40,000 जति चाहिँ व्यक्तिहरू चाहिँ बाहिर गएको देखिन्छ। 10 वर्षको त्यो सर्भर हेर्ने हो भने 3 लाख भन्दा बढी मान्छेहरू चाहिँ बाहिर गएको देखियो। अहिले धेरै गएको देखिने चाहिँ पहिलो नम्बरमा साउदी अरब नै हो, त्यसपछि युएई भयो, कतार भयो हैन। यिनै भनौँ न खाडी मुलुकहरूमा चाहिँ बढी गएको देखिन्छ। यसरी वर्षेनी लाखौं नेपाली युवा वैदेशिक रोजगारीका लागि विदेश पलायन भइरहँदा यसबारे सरकारको नियमन भने फितलो छ। कति युवा कुन कामका लागि विदेश गए, अहिले उनीहरूको अवस्था के कस्तो छ, कति रोजगारी नपाएर अलपत्र परे, उनीहरूको के कस्ता समस्या छन् भन्ने त्यसको सरकारले तथ्याङ्क राख्न सकेको छैन। अझ विडम्बना भनौँ, युवाहरूमा लोकप्रिय गन्तव्य बनेको वैदेशिक रोजगारको पक्ष बाहिरबाट हेर्दा जति सुन्दर र रमाइलो छ, त्योभन्दा धेरै गुणा बढी पीडा उनीहरूले भोग्नुपर्छ। वैदेशिक रोजगारीमा गएकाहरूमध्ये प्रत्येक वर्ष हजारौंले आफूले भोगेको समस्याको उजुरी दिने गरेका छन्। उहाँ त गयो, धेरै दुःख पायो, अब काम भनेको पाएन, अलि सेलेरी कम थियो, अलि ड्युटी धेरै थियो, म यति चाहन्छु, त्यही भएर म फर्केर आयो। पैसा नभएर, पैसा भयो भने म फर्केर आउँथिएन, तर के गर्ने, पैसा कम भयो, अलि खानाको सुविधा थिएन, बनाउने रुममा खाना अब मार्केटबाट किनेर लग्थ्यो, अलि त्यो सिक्युरिटी उताको मान्छेहरू फालिदिन्थ्यो, अलि अरू करोनामा राख्यो,
अलि चाइना क्याम्पले सेलेरी कम त्यो कराउन हुँदैन, अलि सेलेरी कम हाल्यो, त्यसपछि मान्छे धेरै भयो थियो। अब त्यहाँको दुबईको केटाहरू त्यो इङ्ग्लिस हुँदैन कालो कालो, तिनीहरू धेरै कुटे थियो उताको क्याम्पसको दुबईको कर्मचारीहरूलाई धेरै कुटे थियो। अलि हामीहरूलाई सेलेरी कम दियो, अलि त्यही भएर मान्छेहरू कति आयो कति आएन, त्यही भएर कति मान्छे बस्यो, कति मान्छे भाग्यो, कति मान्छे के गर्यो अब थाहा छैन। मलाई त दुबईबाट मलाई अबुधाबी लग्यो के, अबुधाबी लग्यो, मैले भने उता जाँदैन, म यतै काम गर्छु। अलि भन्छ हुँदैन, यहाँ ससुराली आए छैन भन्छ, यो नेपाल छैन, यो दुबई हो, जहाँ भन्छु जहाँ काम गर न त घर जा, अलि पासपोर्ट दिँदैन भन्छ। अब यही हो कुरा, के गर्ने। अब गाह्रो भयो थियो, बिजोग भएर अब अरूसित पैसा मागेर मैले यहाँ आयो। अलि म घरमा ऋण काटेर मैले गएको थियो विदेश, अलि आज 5 महिना 4 महिना भयो ऋण। मेन पावरले भन्छ पैसा खर्च भयो, अलि म त्यही पैसामा विदेश उडाइदिन्छु। अब काम त सानो ठुलो भइहाल्छ, तर खास के थियो सुविस्ता थिएन, रुमको अलि पैसाको अलि कामको। अब कहिले यता गर कहिले उता गर, त्यही हो। वैदेशिक रोजगारीका यस्ता समस्या त केवल एक उदाहरण मात्र हो। उनी जस्ता कयौं श्रमिक वर्षेनी कहिले मेन पावर, कहिले दलाल त कहिले रोजगार स्थलबाट ठगिने गरेका छन्। तर यसबारे समेत सरकारले गतिलो व्यवस्थापन गर्न सकेको छैन। अरू त अरू, वैदेशिक रोजगारीमा गएकाहरूको समस्याको सुनवाई गर्ने वैदेशिक रोजगार विभागले समेत भरपर्दो काम गरेको छैन। हुन त विभागले पनि आएका उजुरी उप कारबाही नगर्ने होइन, तर वैदेशिक रोजगार आफैमा ठूलो क्षेत्र रहेको हुँदा यो समस्या मुक्त नरहेको विभागको तर्क छ। जुन व्यक्ति चाहिँ मेन पावर मार्फत मेन पावरलाई पैसा बुझाएर अथवा मेन पावरको थ्रु जान्छ भने त्यो व्यक्ति उद्धार हुन सक्ने, त्यसले क्षतिपूर्ति पाउन सक्ने भन्ने कुरा चाहिँ कानुनले स्पष्ट गरेको छ। दफा 44मा चाहिँ वैदेशिक रोजगार ऐनको दफा 44 अनुसार हामीले जति बेला पनि कारबाही गर्न सक्छौँ, उसको कारोबार रोका गर्न सक्छौँ र उसलाई आवश्यक पर्यो भने अन्तिम उपाय भनेको चाहिँ मेन पावर कम्पनी खारेज गर्न सकिने अवस्था पनि छ। यसरी हरेक वर्ष ठूलो संख्यामा वैदेशिक रोजगारीमा जान नेपालीहरू बाध्य भइरहँदा सरकारले देशभित्रै रोजगारीको अवस्था भने सिर्जना गर्न सकेको छैन। यस्तोमा बेरोजगारीकै कारण वर्षेनी लाखौं नेपाली युवा परदेशिन बाध्य छन्। साथै नेपालकै कतिपय मेन पावर कम्पनीहरूले वैदेशिक रोजगारीमा जाने व्यक्तिलाई आवश्यक जानकारी नदिँदा विदेश पुगेर अलपत्र हुने नेपालीको संख्या समेत बढ्दो छ। यसतर्फ सरकारको ध्यान जान आवश्यक छ। खोज खबरका लागि क्यामेरामा पूर्ण वाग्ले र प्रताप लामाको साथमा प्रिन्स मिश्रको रिपोर्ट। हो, बेरोजगारी नेपालको मुख्य समस्या हो, जसका कारण वर्षेनी लाखौं नेपाली युवा रोजगारीको खोजीमा देश छाडेर विदेश पलायन हुने गरेका छन्। कोरोना भाइरसको कारण प्रभावित बनेको वैदेशिक रोजगार भाइरसको प्रभाव न्यून भएसँगै पुनः सुरु त भएको छ, तर विदेश जानेहरूको समस्या, अवस्था र अन्य जानकारीको यथेष्ट विवरण सरकारसँग छैन। यस्तोमा उज्जवल भविष्यको सपना बोकेर विदेशिएका नेपाली विदेशिनु अघि देशभित्रकै मेन पावर र विदेशिएपछि रोजगारदाता र विदेशी कानुनका कारण पनि शास्ति भोग्न बाध्य छन्। यसतर्फ सरकारको चासो जाओस्। हवस् त, आजलाई कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई खोजखबर@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 0157 60 74 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।